हार्दिक स्वागत गर्न चाहन्छु म छु कार्यक्रम प्रस्तुता तथा कलाकार राशि रिजाल तपाईँहरूको साथमा धेरै अगाडिदेखि कार्यक्रम हेर्दै आइरहनु भएको छ तपाईँहरूले देवसुली टेलिभिजन र डिटिएम मिडियाको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम प्रत्येक समयमा तपाईँहरूले निरन्तर रूपमा हेर्दै आइरहनु भएको र यस कार्यक्रमलाई नै अत्याधिक माया गर्दै आइरहनु भएको यथार्थ र जानकारी गराइदिइरहनु भएको छ। आज मसँग हुनुहुन्छ पहिलो गीतबाट नै यति चर्चामा आउन सफल जो कोही सायद हुँदैनन् होला, एउटा लकको कारणले पनि गर्दाखेरि यो गीत यति धेरै चर्चामा आइरहेको छ। एउटा निभिसकेको कलाकारलाई पनि माथि उकास्न सफल भएको गीत उइखोलीको पानी। उइखोलीको पानी नसुन्ने दर्शकहरू सायद कमै हुनुहुन्छ होला। नवलपुर समाज जापानको संस्थापक अध्यक्ष आदरणीय दाजु र त्यसै गरेर उइखोलीको पानी जस्तै अत्याधिक चर्चित गीतहरूको शब्द सर्जक आदरणीय दाजु केशव पौडेल हुनुहुन्छ। आज हामी माझ उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछ। धन्यवाद छ राशि रिजाल बहिनीलाई र यो डिटिएम अनलाइन मिडिया र देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक भगवानहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। जापानको बसाएपछि नेपालमा आउनु भएको छ, कति बिदा लिएर आउनु भएको छ? म चाहिँ आएको चाहिँ 45 दिनको लागि आएको हुँ। घरको कामको व्यस्तताले गर्दा बाहिर निस्किन नि पाएको छैन, अलिकति बिजी नै छु। भागदौड छ है, देखिरहन्छु फेसबुक पोस्टरहरूमा पनि दाजु कहिले कहाँको कार्यक्रम कहिले कहाँको कार्यक्रम भनेर नवलपुर समाज जापानद्वारा आयोजित कार्यक्रम भनेर दौडिरहनु भएको छ। विशेष गरेर हामी उइखोलीको पानीको सन्दर्भ यसै गरेर घिन्ताङ मादल गुन्द्रुक मिठो सागको कुराकानी जोड्नेछौँ। तिनटै गीत चाहिँ अत्याधिक सर्वोत्कृष्ट भएका छन्, नोमिनेसन पाउन सफल भएका छन् र कुनै पाउन बाँकी नै छन्। यो गीतलाई विशेष म उइखोलीको पानीलाई जोड्न चाहे। उइखोलीको पानी गीत तपाईँ लेख्दै गर्दाखेरि कस्तो महसुस गर्नुभएको थियो? यो गीतले चर्चा कमाउला योसम्मको या नकमाउला? अब मैले अब साँच्चै भन्नुपर्दा मैले यो पहिलोचोटि शब्द लेख्दै गर्दा मलाई उइखोलीको पानी उइखोलीको माछा उर्ली आयो भैँसो मेरो काँझो काँझो भाछ भनेर यो शब्द कोर्दै गर्दा कतै अलिकति उतलोपना शब्द जोडिएको हो कि भन्ने डर चाहिँ लागेको थियो। तैपनि अब लेख्दै गएँ, त्यसमा चाहिँ टुक्काहरू जोड्दै गएँ अनि टुक्काहरू जोड्दै जाँदाखेरि यसमा सबैको यस्तो संयोग मिल्यो, आवाजबाट अनि उत्तिकै राम्रो म्याच खायो। शब्द सङ्गीत गर्ने लय सङ्गीत गर्ने वसन्तजीले पनि यसको मेलोडी अति मिठो बनाइदिनु भयो र यसलाई चाहिँ फेरि डाइरेक्टरजीले पनि रातिको सिन लिएर दुई दिन लगाएर बबु थापालाई म अहिले पनि सम्झिन चाहन्छु, उहाँले पनि त्यही हिसाबले चाहिँ सुटिङ गरिदिनु भयो, डाइरेक्सन दिनुभयो र अहिले आएर यो गीत सुन्दै गर्दा यो गीतले जुन दर्शक भगवानहरूको माया पाउँदै गर्दा एकदमै खुसी छु। यो गीत चाहिँ मैले विशेष सन्दर्भ जोड्न चाहिँ है देवी घरती दिदीलाई र राजन दाईले नै दिनुपर्ने कारण चाहिँ के? अरू कलाकारहरू पनि त हुनुहुन्थ्यो नि गीत गाउने? होइन, यस्तो छ, अब म चाहिँ यो मेरो सुरुको एकदमै सुरुमै म यो क्षेत्रमा आउँदै गरेको अवस्था थियो र मैले कसैलाई पनि यो क्षेत्रमा चिनेको थिइनँ। मैले चिनेको भनेको मेरो अब छिमेकी भने पनि मेरो अनन्त्य मित्र भने पनि राजनजीसँग मेरो पहिलेदेखि नै कुराकानी पनि हुन्थ्यो अनि आफ्नै गाउँको मान्छे आफ्नै ठाउँको मान्छेसँग सहयात्रा गर्दा भोलिका दिनमा अरू काम गर्नु पनि सहिलो हुन्छ जस्तो लाग्यो र राजनजीसँग मेरो कुरा भइसकेपछि अनि मैले राजनजीलाई दिएर अनि उहाँले नै देवीलाई गाउन दिनुभयो र सङ्गीत पनि कोसँग के गर्ने भन्ने कुरो उहाँले नै डिसिजन गरेर बसन्तजीले सङ्गीत गर्नुभयो। तपाईँको हातबाट आइसकेपछि राजन दाईमा एकमुष्ट आएर गीतहरू चाहिँ यतिसम्म आइपुग्यो भनेपछि तपाईँ सँगसँगैको प्रेरणा चाहिँ यो गीत यहाँसम्म आउनु पर्यो, यहाँसम्म आउनको लागि उहाँको दिन छ भनेर भन्दाखेरि कसलाई सम्झिनुहुन्छ? अब मैले यो गीत यहाँसम्म आउँदै आउँदै गर्दा देन त अब राजनजीलाई नै भन्नुपर्छ, होइन, सबभन्दा बढी देन मेरो तर्फबाट मैले भन्नुपर्दा, किनकि म यो सुरुमा यो सङ्गीत क्षेत्रमा छिर्दै गर्दा म राजनजीकै मार्फतबाट छिरेको हुँ, होइन, मैले उहाँलाई हेर्दैदेखि नै फेरि पनि सम्झिन चाहन्छु। यस्तै गरेर उहाँको देन भयो, त्यसमा पनि अझै बढी देन भन्नुपर्दा अथवा अझै मिठो सिर्जना चाहिँ जुन लय सङ्गीत हो बसन्तजीले गर्नुभयो भनेपछि सबैको एकमुष्ट सहयोगबाट सबैको साथबाट चाहिँ यो गीत उत्कृष्ट भएको हो। धेरै ठाउँमा अवार्डहरू पनि पाए, यसै गरेर
यो घिन्ताङ मादल भन्ने पनि साँच्ची नै सर्वोत्कृष्टै भयो। यसको लागि पनि अब विशेष विशेष दाजुहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छौँ हाम्रो तर्फबाट। तपाईँले रचेका गीतहरू, तपाईँका संरचनाहरू अझै उकासिँदै जाउन्। यस्तै गरेर अहिले भर्खरै मात्र बजारमा उत्कृष्ट हुन सफल, नोमिनेसनमा पढ्न सफल गुन्द्रुक मिठो सागको भन्ने यो गीत पनि छ होइन, यसको लागि चाहिँ के छ विक्रमले गाइरहनु भएको छ यो गीत चाहिँ अझै अझै अगाडि बढ्दै हुन्थ्यो, के छ यो उखेलीको पानीलाई उछुल्ला या नउछुल्ला? होइन, उखेलीको पानीलाई त उछिँदैन, यसले उछिन्ने सक्ने सम्भावना नै छैन। तैपनि दर्शन भगवान्हरूले यसलाई मन पराइदिनु भएको छ। मैले आफ्नै मेरो आफ्नै युट्युबबाट हालेको छु, मेरो नयाँ युट्युब भगाउँदाखेरि यो गीत पनि गइरहेछ, बिस्तारै बिस्तारै माथि चढ्दैछ। अब यसको लय सङ्गीत चाहिँ शिव भगवान्ले गर्नुभएको थियो, उहाँलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। अब आवाज विक्रम भाइ अनि देवी घरती मगर बहिनीले गाउनु भएको छ, उहाँलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। सम्पूर्ण कलाकारहरूलाई दाईको तर्फबाट नमन भन्नुभएको छ। दाईले गीत सङ्गीतमा दौडाउँदै गर्दाखेरि दाईका शब्दबाट उत्कृष्ट पर्न सफल गायक गायिका सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। यसै सन्दर्भमा अगाडि हामीले कुराकानी जोडिसकेका थियौँ नवलपुर समाज जापानको संस्थापक अध्यक्ष भनेर, के छ नवलपुरमा जापानमा पनि नवलपरासी र नवलपुर भनेर छुट्याइएको जिल्ला छन्, एउटै जिल्लालाई त्यसरी छुट्याउनु पर्ने कारण चाहिँ के दाजु? अब मेन कुरो त यहाँ साथीहरूले जुन जापानमा बस्नुभएको छ हामी नवलपुरका, उहाँले पहिलो कुरो बुझ्न जरुरी छ। के बुझ्न जरुरी छ भने आज देश संहितामा गए लगतै हाम्रो जिल्ला पनि टुक्रेर दुईवटा भएको छ। जिल्ला मात्रै टुक्रेर दुईवटा भए त हुन्थ्यो, तर प्रदेश पनि दुईवटा भइसकेको छ। डाँडाबारी जुन नवलपुर छ यो 4 नम्बर प्रदेशमा पर्छ, र डाँडापारी जुन परासी छ त्यो 5 नम्बर प्रदेशमा पर्छ। अब यही कुरा चाहिँ साथीहरूले बुझिदिने हो भने धेरै सजिलो छ, यो दुईवटा हुन आवश्यकता पनि छैन। जहाँ कि डाँडापारी जुन 5 नम्बर प्रदेशमा पर्ने जुन नवलपरासी पहिलाको जुन परासीको भाग हो, त्यो परासी समाज पनि उता गठन भइसकेको छ, यता नवलपुर पनि समाज गठन भइसकेको अवस्थामा नवलपरासी समाज भनेर हिँड्ने गर्ने साथीहरूले अलिकति बुझिदिनु भयो भने हामी अझ एकमुष्ट अझ एक बलियो ढिक्का भएर कुनै पनि काम गर्न सहयोग काम लगायत सहयोग गर्न सजिलो हुने थियो। अब केही साथीहरूको भावना होइन यो पुरानो नवलपरासी जिल्लालाई यो नाम राखेरै लानुपर्छ भनेर यही नवलपुरभित्रका डाँडापारीका पनि कोही साथीहरू हुँदैन हुनुहुन्न त्यहाँ, यही नवलपुरभित्रका नवलपुरवासीकै साथीहरू 2-4 जना चाहिँ नवलपरासी समाज भनेर हिँड्नु भएको छ। ठिकै छ, अब दुईवटा समाज भएर हिँड्दै गर्दा पनि हामीले र मैले सकेसम्म एउटै पहल गरेर दुईटै समाजलाई यसै सन्दर्भमा यो नवलपुर समाजले कलाकार नेपालबाट जापानतिर लाने काम मात्र गर्छ कि अन्य समाजको लागि हितको लागि हित हुने कामहरू पनि गरिरहेको छ? होइन, हामीले दुईटै काम गरेका छौँ। हुन त अहिलेसम्म हामीले कलाकार त वहाँ लगेका छैनौँ, यहाँबाट गएका कलाकारहरूलाई समातिर अथवा त्यही भएका कलाकार स्थानीय कलाकारहरूलाई लिएर हामीले कार्यक्रम गरिराखेका छौँ। अब अरू चिजमा सहयोग गर्ने कुराहरू भनेको हामीले गरि पनि राखेका छौँ। अब केही समय पहिला यहीँ दलदलैमा एकजना दलित परिवारको घरमा आगलागी भएको थियो, त्यहाँ पनि हामीले त्यो सासाना बच्चाहरू रहेछन् उहाँको पढाइको लागि, उहाँको लत्ता कपडाको लागि, उहाँहरूको खानाको व्यवस्थाको लागि भनेर 1 लाख रुपियाँ सहयोग गरेका थियौँ। त्यो लगतै अमरापुरीमा एकजना तरकारी व्यवसाय गरेर बस्ने एकजना सर हुनुहुन्छ, उहाँको श्रीमती पनि क्यान्सर पीडित भएर मर्नुभएको हो र मम्मीलाई पनि घाँटीमा क्यान्सर भएको अवस्थामा आर्थिक स्थिति उपचार गर्नको लागि आर्थिक स्थिति कम भएको हुँदाखेरि उहाँहरूलाई पनि हामीले केही समयमै हामीले सहयोग गरेका छौँ, लामो समय भएको छैन, सायद 6-7 महिना भित्रै गरिरहेका छौँ। भनेपछि समाज हितको लागि पनि तपाईँहरू काम गरिरहेको छ यहाँ पनि जापानमा पनि। गीत सङ्गीतको दौडान सँगसँगै तपाईँ विदेशमा पनि रहेर आफ्नो व्यवसाय या आफ्नो जागिरलाई यथा अझै पनि तपाईँ उकास्दै हुनुहुन्छ, लागि परिरहनु भएको छ कि सर? गीत सङ्गीतमा लाग्दै गर्दा पनि उतातिर कसरी भ्याउनु भएको छ? मन त गीत सङ्गीतमै रहेछ, किन नेपालमा बसेर गीत सङ्गीतलाई चाहिँ तपाईँले निरन्तरता दिनु भएन? अब नेपालमै बसेर गीत सङ्गीतलाई निरन्तरता दिँदै गरेका सबै कलाकारहरू सायद त्यही गीत सङ्गीतबाट मात्रै पालिएको जस्तो त मलाई पनि लाग्दैन। केही कलाकारहरू चाहिँ हुनुहुन्छ त्यो गीत सङ्गीतबाट धानिनुभएको, त्यसमा गन्तीमा 2-4 जना मात्रै पर्नुहुन्छ होला। अब हामी त झन् एउटा गीतदेखि सजग पऱ्यौँ, हामी एउटा पर्दा पछाडिको व्यक्ति
गीत लेखेर मात्रै हामीलाई पुग्दैन जस्तो लाग्छ. त्यही पनि यो नपुगे पनि हामी विदेशमा बस्दै गर्दा आफ्नो देशको माया, आफ्नो संस्कृतिको माया, लोक संस्कृतिको माया भएको हुँदा हामीले चाहिँ मैले केही थोरै समय चाहिँ छुट्याएर बेला बेलामा शब्द चाहिँ लेख्ने गरेको छु. भनेपछि दर्शक भगवान्हरूसँग हामीले मिठो कुराकानी जोडिरहेका छौँ. यो सन्दर्भमा हाम्रो केशव दाजुलाई राशिजीले यसो गीत गाउन लगाइदिए पनि हुन्थ्यो. युट्युबबाट हेर्ने, टेलिभिजनबाट हेर्ने हाम्रो आम देश विदेशमा रहने सम्पूर्ण दर्शक भगवान्हरूले भनिरहनु भएको छ. म बुझिरहेकी छु यो कुरा चाहिँ. अहिले बसेर भन्दाखेरि केही उहाँकै मुखारविन्दुबाट केही गीतका टुक्काहरू सुन्नु पाए अझै खुसी हुन्थ्यो, केही तपाईँले गुनगुनाउने गरेका गजलहरू त्यो सुन्नु पाए पनि अत्यन्तै खुसी हुन्थ्यो भनेर मलाई भनिरहनु भएको छ. तपाईँले चाहिँ सुन्नु भएको छ नि, मैले सुनिरहेको छु. यसलाई चाहिँ दर्शकहरूलाई कसरी चित्त बुझाइदिनुहुन्छ? अब मेरो त्यस्तो स्वर त छैन, स्वर भएको भए म आफै लेख्थेँ पनि गाउँथेँ पनि. हजुर. तैपनि मैले सिर्जना गरेको पहिलो गीत ओइखोलीको पानी ओइखोलीको माछा भन्ने एउटा टुक्का जानी जानी गाउन चाहन्छु. जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला. मेरो स्वर त छैन, म फेरि पनि भन्छु. हे भिरपाखामा गैया पाक्यो मधेसमा तोरी, भैँसा चढी माथि एकी जिम्मल बाउकी छोरी, ओइखोलीमा पानी ओइखोलीमा पानी ओइखोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजौ काजौ भाचा काजौ काजौ भाचा. अत्यन्तै रमाइलो भयो कुराकानी भन्दा पनि यो गीतबाट. असाध्यै खुसी पनि लाग्यो दाजु. दाजुकै मुखारविन्दुबाट यो चर्चामा रहेको गीत हामी सुन्न पायौँ. यसै सन्दर्भमा अझै तपाईँका केही प्रस्तुति सँगसँगै गजल पनि गुनगुनाउँछु भन्नुभएको थियो नि, के छ सुनाउनु छुट्टै हजुर. घर परिवारतिर म यस्तो ढल्के, घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा मेरो बुवा हुनुहुन्छ, मेरा दुईवटा छोराहरू छन्, म र मेरो श्रीमती चाहिँ जापानतिरै छौँ. ए हजुर. जापान बसोबास गर्न लागेको 7 वर्ष जति भयो. हजुर, 7 वर्ष जति. के छ जापानतिरको कठिनाई कतिको छ दाजु? कठिन त बेसकरी छ, त्यहाँ सुख त कहाँ छ. सिटीमा बस्नु भएको छ? म चाहिँ टोकियोमै छु. टोकियो. कठिनको कुरा गर्ने हो भने अब बिहान मेरो श्रीमती 5 बजे कामबाट उठेर जान्छन्, म 10 बजे उठेर जान्छु. म 11 बजे आउँदा उनी सुतिसकेकी हुन्छन्, आएर चाहिँ बोलाउने कुरो पनि हुँदैन, डिस्टर्ब गर्ने कुरो पनि हुँदैन. बसिन्छ एउटै कोठामा, सुतिन्छ एउटै बेडमा, तर गफ गर्नको लागि, कुराकानी गर्नको लागि, दुःख सुखको गफ गर्नको लागि भने छुट्टी नै पूर्णपर्ने हुन्छ. यतिसम्म कठिन छ. हप्तामा त दिन छुट्टी, एक दिन छुट्टी, एक दिनको बिदामा दुःख सुखका कुराकानीहरू, केही सरसल्लाह हिसाब, अब यसो गरौँ भनेर अगाडिका कुराहरू, प्रगति गर्ने कुराहरूलाई एक दिनमा समेट्नुहुन्छ. भनेपछि अत्यन्तै दुःखद बसाइ सँगसँगै एउटा कतिपय सुखको कुरा पनि रहेको छ. नेपालबाट विदेश पलायन हुने बेलामा एउटा सपना बुनिएको हुन्छ नि, त्यो सपनालाई चाहिँ साँच्ची नै अब पुरा भयो अथवा पुरा गर्दैछौँ भन्ने भइरहेको छ. त्यो बसाइ सँगसँगै जापानमा रहेर पनि गीत सङ्गीतलाई धेरै माया गरिरहनु भएको छ. अझै पनि नयाँ नयाँ गीतहरू आउँदै गरेर सुन्दाएको हाम्रो टेलिभिजनको तर्फबाट, मिडियाको अनलाइन मिडियाको तर्फबाट दाईलाई अग्रिम शुभकामना दिन चाहन्छु. अब दाईको प्रस्तुतिमा आउन बाँकी गीतहरू कुन कुन छन्? लेखेर बाँकी भएको तर लेखेर चाहिँ राखेको छु. अब त्यो चाहिँ लय चाहिँ अब कहिले गर्ने भन्ने कुरो भइरहेको छ. आउँछ, छिटै नै आउँछ. जहाँसम्म 4-5 महिनाभित्र मेरो फेरि एउटा कोसेली हजुरहरू माझ के छ. यो गीत सङ्गीत गर्दाखेरि मैले अलिकति आर्थिक बाटोतिर तपाईँको कुराकानी जोड्न लगाएँ. ओइखोलीको पानीलाई पनि तपाईँले अब साँच्चै नै उकास्नु नै भएको हो. त्यसै गरेर यो अघि पनि मैले दर्शक भगवान्हरूलाई गुन्द्रुक मिठो सागको घिन्ताङ मादल यी गीतहरूलाई लगानी तपाईँले गीत सङ्गीत ल गाउनुहोस् भनेर छोड्नु भएको छ कि आर्थिकको हिसाब किताब पनि केही छ? होइन, अब यस्तो छ, यसमा कुनैमा मैले आफूले लगानी गरेको छु. हजुर. कुनैमा कलाकार साथीहरूले दाई हजुरको शब्द भएदेखि हामी आफै गर्छौँ पनि भन्नुभएको छ. चर्चामा पुगिसकेपछि तपाईँले लगानी गरेको पैसा फिर्ता आउने कि नआउने? अब त्यो त पैसा त फिर्ता आउँछ नै, नआउने भन्ने कुरो त हुँदै हुँदैन. काम गरिसकेपछि, सहकार्य भइसकेपछि त्यो फिर्ता नआउने भन्ने कुरो त सायद हुँदैन. पछिको लागि पनि सँगसँगै दौडिनु छ हैन, त्यस सन्दर्भले मात्रै काम गरेर भएन, भोलिका दिनमा पनि सहकार्य गर्नुपर्ने हुन्छ. एकदमै.
नवलपुर समाजले अझै गर्न बाँकी भएका कामहरू के जस्तो लाग्छ दाजुहरूको उद्देश्यमा के छ? अझै नवलपुर समाज जापानले गर्न बाँकी भएका कामहरूलाई चाहिँ यिनी निजन भनेर मार्ग बनाउनु भएको काम के प्रस्तुत गर्न सक्नुहुन्छ? अब त्यति धेरै त हामीले सोचिसकेका छैनौँ। हामीले भर्खर 2 वर्ष हुँदैछ नवलपुर समाज जापान गठन गरेको। हजुर, वास्तवमा हामीले हिजोका दिनमा यही जापानमा परेका समस्याहरूलाई एउटा समाधान गर्न सकिन्छ कि भन्ने हिसाबले गरेका थियौँ। आज सहयोगी मनहरू, सहयोगी साथीहरू धेरै मात्राले हामीलाई सहयोग गरेको हुँदा गर्दै पनि आउनु भएको छ र हामीले नेपालमा पनि बिस्तारै पहिला जापानकै लागि सोचेका थियौँ, अहिले नेपालकै लागि सोच्दै गर्दा आफ्नो गाउँठाउँको लागि सोचिया छ। भोलिका दिनमा देशमा आर्थिक विपत्ति अथवा काहीँ केही पर्दै गर्दा अथवा पर्यो त्यस्तो भने थोरै धेरै ठुलो काम गर्न नसकिने थोरै धेरै चाहिँ सहयोग पक्कै पनि गर्न सकिन्छ र त्यही नै छ। अब हामी उहाँ चाहिँ आफूले केही कमाउ आफूले आफूलाई धेरै भने पनि थोरै पनि जति भयो नि कमाएकै छ तर आफू विदेशमा बस्दै गर्दा आफ्नो देशमा अथवा आफ्नो गाउँमा केही नभए पनि समाजको लागि केही गर्नुपर्छ भनेर चाहिँ हामी यसरी चाहिँ सुरुवात गरेका लागि परिरहनु भएको छ। भनेपछि आउन बाँकी उद्देश्यहरू कामहरू अझै मार्ग तय गर्न बाँकी छ भनेर हामीलाई कुरा जानकारी दिइसक्नु भएको छ आदरणीय दाजु केशव पौडेल। आज हामी माझ हुनुहुन्छ नवलपुर समाज जापानको संस्थापक अध्यक्ष, यसै गरेर उइखोलीको पानीका शब्द सर्जक र घिन्ताङ मादल गुन्द्रुक मिठो सागको यसै सन्दर्भमा कुराकानी असाध्यै मिठो भइरहेको थियो। दाईसँग कुराकानी गरेर पाउँदा समयको सुई पनि एकछिन रोकिँदै हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई चाहिँ। दाईको यहाँको बसाइ चाहिँ अब कति दिन छ बाँकी? मेरो बसाइ अब 4 दिन छ। मेरो सोमबार बिहान फ्लाइट छ, 10 गते मुसी 10 गते फर्किँदैछु। ए भनेपछि यो बसाइ सकेर अब जापानतिर पलायन हुँदै हुनुहुन्छ भनेपछि जापानको बसाइलाई कति समय जति राख्नु भएको छ? जापानको समयलाई टोटल्ली मोटामोटी भन्नुपर्दा 4-5 वर्ष अझै बस्नुपर्छ कि भन्ने हो, तर चाहिँ सकेसम्म त्यसलाई छोट्याएर अलि पहिले नै जापान छोडेर आफ्नै देशमा आएर आफ्नै ठाउँमा आएर केही गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। हामी कार्यक्रमको लगभग अन्तिम तर्खरमा आइसकेका छौँ। कार्यक्रम हेरेर बस्ने दर्शक भगवान् र तपाईँले सम्झिन बाँकी भएका कलाकार इष्ट मित्रहरूको को हुनुहुन्छ, नाम वाचन गर्न सक्नुहुन्छ? म सुरुमा मेरो पहिला जुन मैले लेखेको शब्द गाउनु हुने राजन गुरुङ, देवीगढ्ती मगर बहिनी, यसै गरी बसन्त थापा जसले लय सङ्गीत गरेर यो गीत यति माथि आएको छ उहाँहरूलाई सम्झिन चाहन्छु। त्यस्तै दोस्रो एल्बम यो तराईमा धान झुल्दा माथि हिमाल हाँस्छन्, कोइलीचरी गीत गाउँछन्, डाँफे मुना नाच्छन् भन्ने राष्ट्रिय भावको गीत गाउने बहिनी मेनुका पौडेल, श्रीकृष्ण बम मल्ल र सङ्गीत गर्ने रामकृष्ण बम मल्ललाई हृदयदेखि नै सम्झिन चाहन्छु। र पछिल्लो पटक गुन्द्रुक मिठो सागको जुन अहिले बजारमा छ, जुन नोमिनेसन पनि परेको छ, त्यसको लय गर्नुहुने सीमा वाल, विक्रम परिवार, देवी बहिनी, सम्पूर्ण जो मसँग कनेक्ट भएर मसँग मेरो शब्दमा अथवा हाम्रो टिममा जति पनि आबद्ध हुनुभएका कलाकार, डान्सर, डाइरेक्टरदेखि लिएर सबैलाई म एकमुष्ट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सिङ्गो परिवार हाम्रो तर्फबाट पनि सिङ्गो परिवारलाई हाम्रो तर्फबाट पनि नमस्कार र सम्मान गर्न चाहन्छौँ। कार्यक्रम मैले अगाडि पनि भनिसकेकी छु, अन्तिम तर्फमा आइसकेका छौँ। युट्युब च्यानल हेरेर बस्ने दर्शकको लागि अन्तिममा तपाईँको क्वेसन मैले के भयो अब अन्तिम पनि भइसकेको छ। पहिला त म यो डिटिए मिडिया र देवचुली टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र आज जुन इन्टरभ्यू लिँदै गर्दा राशि बहिनी लगायत छायाङ्कनमा रहनुहुने भाइहरूलाई पनि विशेष धन्यवाद आभार गर्न चाहन्छु। मेरो तर्फबाट पनि झाङ मिडियाका प्रबन्धक निर्देशक देवेन्द्र थापा मगर, यसै गरेर समर राणा भाट, विकल्प पौडेल आदरणीय सरहरूलाई विशेष धन्यवाद दिँदै रहेको छ। दाजुका गीत सङ्गीतले अझ सगरमाथाको शिखर चुमोस् हाम्रो तर्फबाट फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र जापानको बसाइ छिट्टो नै अन्तिम गर्दै नेपालमा सँगै सहकार्य गर्न पाइयोस् यो पनि दाजुको लागि अग्रिम शुभकामना भन्दै आजको यो एपिसोडबाट भने म कार्यक्रम प्रस्तुता तथा कलाकार राशि रिजाल तपाईँहरू माझबाट ओझल पर्न चाहन्छु। दिनरात शुभ रहोस्।